मैले यो सेकेन्ड इनिङ यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोच्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पऱ्यो भन्ने जुन जनअपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला, मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्चा हुने हो, विद्युत प्राधिकरणको शिर उच्चा हुने हो र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। हामी विद्युत प्राधिकरणको जुन सेवा सर्भिस डेलिभरी जनतालाई दिने सर्भिस डेलि आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई अझ राम्रो बनाउनलाई, त्यो आघात स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन्, यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन डिजिटाइजेसन यो संस्थाले कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ र नेपालको लगानीलाई अगाडि बढाउनुपर्छ। अब नेपालको लगानी जलविद्युतमा बढीभन्दा बढी गर्नुपर्छ भन्ने नै हो। तामाकोशी आएको छ, तामाकोशी लामो समय भए पनि तामाकोशी आयो, तामाकोशीको चाहिँ जुन हामी इनर्जीबाट हामी जुन रेभेन्यू जेनेरेट गर्छौँ वर्षको चाहिँ टोटलमा भन्ने हो भने करिब 20 अरबको रेभेन्यू जेनेरेट गर्छौँ, यहीभित्र रहन्छ त्यो रेभेन्यू मात्रै युज गर्दा पनि हामी हजारौँ मेगावाटको चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र सञ्चय कोष लगायत सिआइटी सबैले चाहिँ अब ठुला प्रोजेक्टमा जाने इच्छुक पनि हुनुहुन्छ। त्यो भएको हुनाले अब ठुला प्रोजेक्टहरू हामीसँग अहिले तत्काल सुरु गर्न सक्ने प्रोजेक्टहरू यिनीहरू छन्। उत्पादन कम्पनी अन्तर्गत छन् पुकोट कर्णाली किमाधन कारुण भन्ने प्रोजेक्टहरू, राम्रा प्रोजेक्टहरू छन्। सबै प्रोजेक्टहरूलाई अब हामी चाहिँ अगाडि बढाउनुपर्छ। यो प्रोजेक्टहरू आज सुरु गरेर हामी 5 वर्षभित्र आउँदैन, करिब कम्तीमा 7 वर्ष लाग्छ। तामाकोशी त्यो बेला सुरु गरेको हुनाले आज आयो होइन, आएको हुनाले तामाकोशीको एउटा चाहिँ करिब 300 मेगावाट एउटै प्लान्टबाट आउँदाखेरि यसको हाम्रो अपरेसन नै एउटा चेन्ज भएको छ, अपरेसन सेड्युलै चेन्ज भएको छ। त्यो भएको हुनाले हामी ल्याउनुपर्छ, धेरै ठुला प्रोजेक्टहरू ल्याउनुपर्छ। रिजर्भायर प्रोजेक्ट अति जरुरी छ, यो चाहिँ दुधकोशी एउटा हाम्रो अहिले रेडिमेड प्रोजेक्ट छ। अहिले मैले भनिरहेको छु म सेकेन्ड कार्यकाल आएको एउटा ठुलो रिस्क लिएर आएको छु, म कुनै पनि कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन र हाम्रा साथीहरू पनि काहीँ पनि कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरिकन अगाडि बढौँ। प्राधिकरण मात्रै होइन, देशलाई ठुलो एउटा चाहिँ अझ फड्को मार्ने विद्युत प्राधिकरणले त्यो एउटा नमुना प्रदर्शन गर्न सक्छ भन्ने नै मलाई लाग्छ। त्यो भएको हुनाले हामी सबै एकजुट भएर लागौँ। कर्मचारीका इस्युहरू छन्, कर्मचारी म्यानेजमेन्टका इस्यु छन्, कर्मचारीका मोटिभेसन इन्सेन्टिभका कुरा छन्। वास्तवमा 4 वर्षमा साथीहरूले धेरै कुरा राख्नु भएको थियो, जुन जुन कुराहरू उहाँले भन्नुभएको थियो हामीले गरेकै जस्तो लाग्छ। त्यसमा यदि चाहिँ प्राधिकरण नसुध्रेको भए त्यसमा धेरै टिका टिप्पणी हुन्थ्यो, धेरै ठाउँमा हामीले बयान दिनुपर्ने हुन्थ्यो, कहीँ पनि तपाईँहरूले बयान दिनु परेको जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले हामी धेरै सुविधा दिन सक्छौँ, प्राधिकरण माथि गयो भने योभन्दा धेरै सुविधाहरू दिन सक्छ। प्राधिकरणका शीर्ष कम्पनीहरूमा राम्रा छन्,
अघि टेलिभिजनका साथीले भन्नुभयो टेलिभिजनका सिस्टर कम्पनीमा बस्नेहरूले हामीले प्राइभेटमा भन्दा पनि राम्रै चाहिँ चाहिँ पर्फर्मेन्स पनि गरिरहेछ, चाहिँ इन्सेन्टिभ पनि खाइरहेछ भन्ने पनि छ। र हामी त्यो मोडेलमा यो होल प्राधिकरण किन जान सक्दैनौँ त भन्दाखेरि भोलि यदि हामी प्राधिकरण त्यो स्थितिमा पुग्दाखेरि हामी त्यो स्थितिमा हामी सबैजना सक्छौँ। त्यसको लागि हामी सबै एकजुट हुनु पऱ्यो, टिम बन्नु पऱ्यो, एउटा अटोमेसन एउटा हाम्रो चाहिँ एउटा सिस्टम बसाल्नु पऱ्यो। हाम्रो आजकै सिस्टमले हाम्रो जुन किसिमको चाहिँ हाम्रो म्यानुअल सिस्टम छ त्यसबाट हामी धेरै गर्न सक्ने स्थितिमा छैनौँ। हामी टोटल अटोमेसन डिजिटाइजेसनमा जानै पर्छ। यत्रो कर्मचारीको यत्रो सिस्टमको चाहिँ म्यानेजमेन्ट हामीले म्यानुअल गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकतामा हुनेछ। आगामी दिन विद्युत प्राधिकरणको अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। प्राधिकरण म यहाँ आइरहँदाखेरि वास्तवमा विद्युत प्राधिकरणको एउटा हाइट एउटा लेभलको कोअर्डिनेसनको हाइट पनि मेन्टेन हुन्छ जस्तो नै लाग्छ। मैले कुनै पनि निकायमा कुनै पनि मन्त्रालयमा कुनै पनि चाहिँ पोलिटिकल लेभलमा कुरा गर्नलाई मलाई चाहिँ अलिकति सहज मेरो लेभलबाट त्यो किसिमको चाहिँ सहजता मलाई प्राप्त भएको छ। त्यो तपाईँहरूको कारणले र आम पब्लिकको कारणले हो। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई चाहिँ अलि बढी सहजता हुन्छ भन्ने नै लाग्छ। र हाम्रा साथीहरूले मलाई यो जिम्मेवारी भएन ऊ जिम्मेवारी भएन भन्दा पनि आफूले गर्न खोजेको जिम्मेवारी चाहिँ राम्रो गर्नुभयो भने इमिडिएटली 3 महिनापछि अर्को जिम्मेवारी थपिन सक्छ। जिम्मेवारी आफूले के वहन गरिरहेछ भन्ने चाहिँ आफूले सबैले सोचौँ। र हामी सबै यो प्राधिकरणको वास्तवमा भन्यो भने यो यो इन्स्टिट्युसनलाई र दीर्घकालीन रूपमा कसरी हामीले एकदमै राम्रो हिसाबले अगाडि बढाउन सक्छौँ भन्ने नै हामी भित्री रूपमा लिएर अगाडि बढौँ। एकदमै उज्जवल भविष्य छ तामाकोसीपछि खिम्तीको पछि र अहिले हामीले चाहिँ लस रिडक्सन र हाम्रो जुन व्यवस्थापनको विषयहरू जुन छ त्यसले गर्दाखेरि हाम्रो फाइनेन्सियल स्थिति पनि हामी धेरै राम्रो अवस्थामा पुग्ने अवस्थामा हुन्छौँ। अहिले मन्त्रीज्यूले केही घोषणाहरू गर्नुभएको छ त्यो चाहिँ आम पब्लिकहरूलाई चाहिँ पब्लिकलाई एउटा एक किसिमको राहत दिने कुराहरू गर्नुभएको छ। त्यो राहत दिने कुरा प्राधिकरणलाई ठुलो कुरा हुँदैन। हामी राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भने हिजो राम्रोसँग विद्युत प्राधिकरण म्यानेजमेन्ट हुँदाखेरि विद्युत प्राधिकरण नाफामा हुँदाखेरि हामी एज अ पब्लिकलाई कर्मचारीलाई राहत दिने कुरा इन्सेन्टिभ दिने कुरा गर्न सकेका छौँ। त्यो त त्यो हाम्रो हिजोको चाहिँ एउटा पर्फर्मेन्सको कारणले सकेको हो।